आजको म्याच अनि यो सबै लङ्गोदाङ वर्ल्ड कप सिजन वानको म्याचको बल स्पोन्सर सिल्कोलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै प्लेयर्सहरूको ड्रिङ्कको स्पोन्सर पेप्सीको इन्डिया जसले हामीलाई गेटोरेड ड्रिङ्क प्रोभाइड गरेका छन् उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म्याच सुरु भइसकेको छ, तपाईँहरूको खेलाडी बल हावामा उठाइदिएका छन्, हेड गर्ने कोसिस, बल मैदानदेखि बाहिर अनि यो थ्रो इन भेनस एफसीको पक्षमा सोनी लिएका छन्, तर बल टप्परका खेलाडीको खुट्टामा पास खेलिदिएका छन् जर्सी नम्बर 17, जर्सी नम्बर 17 बल खेलिदिएका छन् जर्सी नम्बर 22, अनि रणनीति बनाइरहेका छन् टप्परका खेलाडीहरू। सुरुवाती दबाव बनाउनको निम्ति भेनस एफसी नेपाललाई राम्रो डिफेन्डिङ टप्परका खेलाडीहरू द्वारा भने बल अगाडि बढाउने कोसिस, जर्सी नम्बर 10 बललाई अगाडि बढाउन चाहन्छन् भने त्यत्तिकै सुन्दर ट्याकल गरेर कारण पशुपति नेपाल बाहिरिसकेका छन्। जर्सी नम्बर 10 बारमा लागेर बल बाहिर, यो मौका राम्रो थियो अनि प्रयास पनि त्यतिकै उत्कृष्ट। जर्सी नम्बर 10 टप्परका खेलाडीले देखाइसकेका छन् कि युवा खेलाडीहरू कतिको असल फुटबल खेल्न सक्छन् भनेर। जर्सी नम्बर 22 बल अगाडि बढाउने कोसिस गरेका थिए थ्रो इन भेनस एफसीको पक्षमा, लामो बल बढाएका छन् स्ट्राइकरको निम्ति भने त्यतिकै सुन्दर डिफेन्डिङ गर्न सफल आज खेल्दैछन् छन् जर्सी नम्बर 10 बाह्र बाह्रले खेल्न चाहन्छ 10 राम्रो डिफेन्डिङ बललाई, यो मौका हुनसक्छ टप्परका खेलाडीहरूको निम्ति, माफ गर्नुहोला भेनस एफसीका खेलाडीहरूको निम्ति भने सुन्दर क्लियरेन्स टप्परका खेलाडीहरूबाट अनि पक्षमा ट्रेन लिएका छन् जर्सी नम्बर 4 बल, जर्सी नम्बर 4 बढाइदिएका छन् जर्सी नम्बर 14, 14 बढाएको छ बल, मौका हुन सक्थ्यो, राम्रो डिफेन्डिङ ट्याकल जर्सी नम्बर 2 टप्पर एफसीका खेलाडी खेलाडीहरूलाई भेनस एफसीका खेलाडीले लिएका छन् कर्नर, अनि यो गोल हुन सक्थ्यो अनि यो गोल भयो। सानो डिफ्लेक्सनको कारणले गर्दाखेरि र अहिले भइरहेको खेलमा पहिलो गोल लाउनमा सफल नेपालले टप्परलाई शून्यको विरुद्ध एक गोल गरेर आफ्नो दललाई अगाडि बढाइरहेका छन्। भेनस एफसी नेपालले आफ्नो सुरुवाती बढत बनाइसकेका छन्। मैले भनेको थिएँ कि उहाँ एट्याकिङ मुडमा हुनुहुँदैन भनेर, तर उहाँले एउटै सर्टमा नै आफ्नो उत्कृष्ट सर्ट लिएर आफ्नो दक्षता खेलमा देखाइसकेका छन् खेलाडीहरूले भेनस एफसीका, भने दबाउमा छन् अब टप्परका खेलाडीहरू, गेमलाई बराबरीमा ल्याउन चाहन्छन्। यो थ्रो इन भेनस एफसीको पक्षमा, लामो बल सुन्दर डिफेन्डिङ, फेरि पनि खतरा हुन सक्छ बल, नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई पुनः स्वागत गर्दछु। आजको यस म्याचको दोस्रो हाफ सुरु भइसकेको छ केही मिनट अगाडि, र मौसमको खराबीले गर्दाखेरि हामीले तपाईँलाई एक्ज्याक्ट टाइमदेखि प्रसारण देखाउन सकेनौँ, अनि आज हामीलाई कमेन्ट्री गर्न साथसाथै प्रसारण गर्नमा केही समस्या मौसमको कारणले गर्दाखेरि, त्यसको निम्ति म अगुवै सहप्रार्थी छु तपाईँहरूसँग। अनि अहिले पनि स्कोर रहेको छ भेनस एफसी नेपाल 1 अनि अकबर युनाइटेड 0। Thank you.
राजीव मान्जी ले एउटा सुन्दर गोल गर्दै आफ्नो दललाई 3 गोलको बढत दिलाएका छन्। आमा